हामी जस्तो युवा नगएर हुन्छ, हामी लड्नुपर्छ, मरे पनि डर छैन। भाद्र 22 गते साँझ भोलि हुन गइरहेको जेनजी प्रोटेस्टमा जानै पर्छ भन्दै विमल बाबु भट्टले आफ्नो दाइ अनिल भट्टलाई साँझ खाना खाने बेला भनेको कुरा हो यो। गण्डकी प्रदेशको गोर्खा बारपाक घर भएका 22 वर्षीय विमल बाबु भट्ट र उनका दाइ अनिल भट्ट केही समय यता कोटेश्वर स्थित मामा घरमा बस्दै आएका थिए। केही दिनदेखि सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड लगायत भ्रष्टाचार विरुद्ध चर्को आलोचना भइरहेको थियो। आन्दोलनले जस्तो पनि रूप लिन सक्थ्यो त्यही बुझेका अनिलले आफ्नो भाइलाई सम्झाउँदै थिए। आन्दोलनमा भिडभाड हुन्छ, जोखिम हुन्छ, नजान भनेको मान्न। लामो समयको अन्तरालमा जन्मिएको कान्छो भाइलाई अनिलले सानै उमेरदेखि आफ्नै काँधमा राखेर हुर्काएका थिए। दाजुभाइबीच गढा माया थियो। विमलले पनि दाजु अनिललाई सम्मान गर्थे, अभिभावक जसरी हेर्थे। तर त्यस दिन विमल र अनिल बीच झगडा जस्तै भइरहेको थियो। खेती किसानी गर्दै हुर्केका दाजुभाइलाई परिवारको कमजोर आर्थिक स्थितिलाई उकास्न पर्छ भन्ने थियो। तर विमलले भनेको जस्तो जागिर पाएका थिएनन्। उनी केही अवसरको खोजीमा थिए। जागिर नभएपछि केही व्यवसाय गर्ने पनि उनले सोचेका थिए, तर सोचेको जस्तो भइरहेको थिएन। विमलभित्र निराश्यता थियो। बढ्दो बेरोजगारी, भ्रष्टाचार र अवसरको अभावले उनलाई निराश बनाएको थियो। र निराश्यता सँगसँगै आफ्नो पुस्ताले मुलुकको विद्यमान दुर्व्यवस्था परिवर्तन गर्न सक्छ भन्ने विश्वास पनि थियो। त्यसैले भाद्र 23 गतेको जेनजी प्रोटेस्टमा उनलाई आफ्नो पनि योगदान हुनुपर्छ भन्ने लागेको थियो। तर आफ्नो कुरामा दाइले समर्थन नजनाएपछि दाइको मन राख्दिन भए पनि लामो भनावनपछि विमलले आन्दोलनमा जान्न नि त भनेर अन्त्यमा भनिदिन्छन्। भाद्र 23 गते बिहान 9 बजे अनिल सधैँ झै खाना खाएर कामतिर लाग्छन्। उनी न्यू रोड स्थित एक पसलमा काम गर्थे। घरबाट निस्कँदा विमल कोठामै थिए। विमलले आन्दोलनमा जान्न भनेको भएर अनिल पनि ढुक्क हुँदै काममा गएका थिए। बिहान 11:30 बजे अनिल र विमलको फोनमा कुराकानी भएको थियो। विमल कोठामै थिए। अनिलले पुनः एकपटक विमललाई आन्दोलनमा नजाई कोठामै बस है भनेर सम्झाउँछन्। दिउँसोको 2 बजेतिर अनिल फेरि विमललाई फोन गर्छन्। तर यो पटक विमलको फोन एकजना अपरिचित व्यक्तिले उठाउँछन्। त्यो व्यक्तिले आत्तिँदै भन्छन्, तपाईँको भाइलाई गोली लागेर अस्पताल लगेको छ। अनिलले आत्तिँदै कहाँ छ भाइ, कुन अस्पताल भनेर सोध्छन्। उताबाट सिभिल हस्पिटल भन्ने जवाफ आउँछ। अनिल हस्याङ फस्याङ गर्दै कामबाट निस्कन्छन् र सिभिल हस्पिटल जानको लागि राइड बुक गर्न खोज्छन्। तर त्यो बेला कुनै राइड पनि अभाइलेबल थिएन। त्यसपछि हिँड्दै सुन्दारा बस स्टप जान्छन्। तर बस स्ट्यान्डमा पनि कुनै गाडी थिएन। के गर्ने कसो गर्ने उनले केही सोच्नै सक्दैनन्। झन्डै 1 घन्टा कुरेपछि काँडाघरी जाने बस आइपुग्छ र उनी त्यसमै चढ्छन्। माइतीघर बानेश्वर एरियामा कर्फ्यू लागेको थियो। त्यसैले बस सुन्दाराबाट चक्रपथ चाबेल बौद्ध हुँदै काँडाघारीतर्फ जाँदै थियो। ट्राफिक जामले गर्दा अनिललाई कोटेश्वर पुग्नै धेरै समय लाग्छ। उनको फोन पनि ब्याट्री डाउन भएर स्विच अफ भइसकेको थियो। बाटोभरि भाइसितको हिजोको कन्भर्सेसन उनले जल्दी सम्झिरहेका थिए। भाइलाई गोली लागेको र अस्पतालमा उपचार भइरहेको होला भन्ने सोच्दै उनी करिब 5 बजे कोटेश्वर आइपुग्छन्। कोठा आइपुग्दा त्यहाँ आफन्तहरू भेला भइसकेका थिए। उनी भाइलाई कस्तो होला हेर्न जाउँ न भन्दै थिए। यतिकैमा कसैले उसलाई सुनाउँछ, विमललाई छातीमा गोली लागेर मृत्यु भइसक्यो। भाइको मृत्युको खबर सुनेर अनिल त्यहीँ बेहोस हुन्छन्। उनलाई भोलिपल्ट बिहान 3 बजे मात्रै होस आउँछ। जेनजी आन्दोलनको क्रममा सबैभन्दा पहिलो गोली लागेको व्यक्ति तिनै विमल बाबु भट्ट थिए। विमल बाबु भट्ट परिवारको कान्छो सदस्य थिए। बर्खायाममा घरको धान कोदो रोप्ने लगायत सबै काममा बाआमालाई सघाएर उनी भदौ 5 गते मात्रै काठमाडौँ आएका थिए। विमलकी आमा सीता पहिलाबाट नै मानसिक रोगले ग्रसित थिइन्। त्यसैले विमलका बुबा रामकृष्णले छोरोको मृत्युको खबर आफ्नी पत्नीलाई 1 हप्तासम्म पनि सुनाउन सक्दैनन्। छोरोको मृत्युको खबरले सीतालाई अझै केही हुने हो कि भन्ने उनमा डर थियो। यसरी हप्ता दिनसम्म पत्नीको आँखा छलेर रामकृष्ण कतै कुनामा गएर धुरु रोइरहन्थे। तर 1 हप्तापछि भदौ 30 गते सीताले आफ्नो कान्छो छोरो विमलको शव बाकसमा हालेर आफ्नै घरको आँगनमा ल्याएपछि मात्र छोराको गोली लागेर मृत्यु भएछ भन्ने थाहा पाउँछिन्। उनी र यो परिवारमाथि आइपरेको वज्रपात कसले महसुस गर्न सक्छ होला र।
दिस भिडियो इज ब्रट टु यु बाई राकुरा टी। करिब 5000 वर्ष अघि चीनमा सुरु भएको चियाको कथा कोलोनाइजेसनको पिरियडमा विश्व बजारमा फैलियो। त्यसपछि संसारभरका मानिसहरूले दिनौं चिया पिए। तर त्यो चिया कहाँबाट आएको हो, कसले उब्जाएको हो, धेरैलाई थाहै भएन। नेपालको हिमालको काखमा हुर्किएको चिया, संसारकै उत्कृष्ट स्वाद बोकेको हाम्रो गर्व, यही कथालाई विश्व सामु चिनाउने प्रयास हो राकुरा। यो केवल चिया होइन, किसानको मेहनत, समुदायको आशा र दिगो भविष्यप्रतिको प्रतिबद्धता हो। पूर्ण रूपमा प्लास्टिक, ब्लिच र क्लोराइड कम्पोस्ट गर्न मिल्ने टी ब्याग, फुड ग्रेड सामग्री र शुद्ध हिमाली पातबाट बनेको हरेक कपले प्रकृतिलाई सम्मान गर्दै दिन्छ वास्तविक स्वाद र सुगन्ध। जब तपाईँ यो चिया पिउनुहुन्छ, तपाईँ केवल एउटा पेय होइन, नेपालको पहिचान, स्थानीय किसानको जीवन र दिगोपनतर्फको यात्रालाई साथ दिइरहनु भएको छ। राकुरा, एक कपबाट सुरु हुने परिवर्तन, स्वादमा उत्कृष्ट र उद्देश्यमा अझ महान। नाउ लेट्स गेट ब्याक टु द भिडियो। विक्रम सम्वत 2082 साल भाद्र 21 गते लुम्बिनी प्रदेशको धारापानी अर्घखाँचीमा अवस्थित एउटा सानो घरमा मधु सारू मगर आफ्नै सानी बिरामी छोरीलाई हस्पिटल लान आँट्दै थिइन्। मधुको श्रीमान चन्द्रबहादुर रोजगारीको लागि विगत 9 वर्षदेखि कतारमा थिए। खाडी मुलुकको कमाइले 2 छोरा र 1 छोरी सहितको उनीहरूको परिवार दुःख सुखले बाँचिरहेको थियो। बिहानै सबेरै छोरीलाई हस्पिटल लैजान आँटेको बेला मधुलाई काठमाडौँबाट जेठो छोरो माधव सरू मगरको फोन आउँछ। भर्खर +2 सकेर जेठमा मात्र काठमाडौँ छिरेको 20 वर्षीय माधव आफ्ना केही साथीसित कीर्तिपुरमा बस्दै आएको थियो। परिवारको आर्थिक स्थिति कमजोर भएकाले उनी साइकलमा सामान डेलिभरीको काम गरेर आफ्नो खर्च आफै जुटाउने प्रयत्न गर्दै थिए। हस्पिटल जान हतार भएकाले मधुको जेठो छोरोसँग राम्रो कुराकानी हुँदैन। साँझ फोन गर है भन्दै उनले फोन काट्छिन्। बिरामी छोरीको स्याहार सुसार अनि भान्सा कुचोले गर्दा मधु घरकै काममा व्यस्त हुन्छन्। एकैचोटि भाद्र 24 गते साँझतिर मधुको घरमा केही आफन्त आउँछन् र तपाईँको छोरो माधव काठमाडौँमा गोली लागेर घाइते भएका छन् रे भनेर भन्छन्। छोरोलाई गोली लागेको खबर सुनेपछि मधुको शरीर थरङ्ग काट्छ। हत्तनपत्त उनले छोराको साथीहरूलाई फोन गर्छिन्, तर साथीहरूबाट सबै कुरा पत्ता लाग्दैन। त्यसपछि उनी काठमाडौँ जान खोज्छिन्, तर काठमाडौँमा कर्फ्यू जारी भइसकेकाले सबै सवारी साधन ठप्प थिए। उनले छोरोलाई भेट्न जान पाउँदिनन्, न त छोरोको अवस्था कस्तो छ उनले थाहा पाउँछिन्। उता कतारमा रहेका बुबा चन्द्रबहादुरको हालत पनि त्यही थियो। एकैचोटि भाद्र 27 गते मधु काठमाडौँ पुग्छिन्। गोली लागेर घाइते भएको छोराको हेरचाह गर्न आएकी मधु ट्रमा सेन्टरको एउटा कोठाभित्र पस्छिन्। तर रगतले लतपतिएको माधवको लम्पसार मृत शरीरलाई देखेर मधु त्यहीँ बेहोस भएर डल्छिन्। 23 गते सधैँ माधव डेलिभरी ब्याग बोकेर कोठाबाट निस्किएका थिए। निस्कने बेला उनले सँगै बस्ने साथीहरूलाई जेन्दी प्रोटेस्टमा सहभागी हुन जाउँ भनेर पनि भनेका रहेछन्, तर साथीहरूले मान्दैनन्। पछि उनी आफ्नै काम गर्ने साथीहरूसँग प्रोटेस्टमा जान्छन् र प्रोटेस्टकै दौरान उनलाई टाउकोमा गोली लाग्छ र मृत्यु हुन्छ। माधवको मृत्युसँगै मधु र चन्द्रबहादुरको एउटा आशा र सपनाको पनि मृत्यु भएको छ। घरको एउटा पिल्लर भाँचिएको छ। छोरोको सम्झनामा मधुले हरेक दिन आँसु झार्छिन्। यता चन्द्रबहादुर पनि विक्षिप्त छन्। खाडी मुलुकमा मेहनतको पसिना बगाएर हुर्काएको अनि पढाएको छोरालाई गोली ठोकी मारेको कुराले उनलाई सधैँ पिरोल्छ। आफू नेपालमै भएको भए छोरालाई बचाउन सकिन्थ्यो कि भन्ने उनलाई कति लाग्दो हो। तर विदेश हुनु रहर नभएर बाध्यता भएपछि उनी के नै गर्न सक्थे र। अब अहिले उनी मेहनतको पसिनासँग पैसा साट्न फेरि कतार फर्किएका छन्। आज एक दिनको आन्दोलन होइन यो। हामी जतिसम्म हाम्रो यो माग पुरा हुँदैन, हामी सडकमा आउँछ, हाम्रो आफ्नो आवाज उठाउँछौँ। जो जो साथीहरूले घायल गरेको छ त्यो कृपया भन्छ आउनु। केपी शर्मा ओलीमा आग्रह गर्नु। इन्टरनेटमा अभाइलेबल यो भिडियो नै सम्भवतः 23 वर्षीय गौरव जोशीको अन्तिम भिडियो होला। बिजुली बजारको पुल छेउमा उभिएर हुने यो आन्दोलन एक दिनको मात्र होइन। जबसम्म माग पुरा हुँदैन तबसम्म हामी आन्दोलनरत हुन्छौँ। विद्यार्थीमाथि ज्यादती गर्न पाइँदैन जस्तो कुरा गर्दैछन्। भाद्र 23 गते बिहानै गौरव जोशी सधैँ ल्याङ्ग्वेज सेन्टरमा पढ्न जान रेडी हुँदै थिए। कैलालीको तारानगर घर भएका गौरव कान्छी आमा र दिदीसँग विगत 3 वर्षदेखि कोटेश्वरमा डेरा बस्दै आएका थिए। वृद्ध बाआमाको एक्लो छोरो गौरव गाउँबाटै +2 पास गरेर काठमाडौँ आएका थिए। उनी सानोतिनो अस्थायी कामहरूको साथसाथै अधिकांश युवाहरू जस्तै विदेश जाने तयारीमा थिए। विदेश गएर उच्च शिक्षा हासिल गर्ने, रोजगारी गर्ने अनि परिवारलाई आर्थिक रूपमा टेवा पुर्याउने उनको सपना थियो। जीवनको उत्तरार्धमा पुगिसकेका बाआमाको सपना र सहारा उनी नै थिए। परिवारमा दिगो आम्दानीको कमी भएकोले गौरवलाई जसरी पनि केही गर्न पर्छ भन्ने थियो, जसको लागि उनी निरन्तर प्रयासरत पनि थिए।
काठमाडौँमा बस्न थालेपछि उनी वर्षमा एकचोटि दसैँमा मात्र घर फर्कन्थे। बसमा आवत जावत गर्न एक दिन नै लाग्ने अनि फ्लाइटको टिकट पनि महँगो हुने भएकाले गौरव हत्तपत्त घर फर्कँदैनथे। गौरवको बुबा 76 वर्षीय वासुदेव जोशी दसैँ नजिकिँदै गरेकोले छोरो घर आउने दिन गन्दै बसिरहेका थिए। वर्षमा एकचोटि भए पनि छोरोको मुख हेर्न पाइन्छ भनेर उनी दसैँ कुरिरहेका थिए। भाद्र 22 गते वासुदेवले गौरवसँग फोनमा कुराकानी गरेका थिए। उनले देशको भ्रष्टाचार र राजनीतिक विथिति विरुद्ध नवयुवाहरू सडकमा ओर्लिन लागेको र त्यसमा आफू पनि सहभागी हुने भनेर भनेका थिए। आन्दोलनमा जाने सहभागी हुने कुरा गरेपछि वासुदेवले छोरोलाई सुरुमा नजा भनेर भनेका थिए, तर गौरवले स्कुल ड्रेसमा जाने हो, के हुँदैन बुबा भनेर बुबालाई सम्झाएका थिए। वासुदेवसँग टुकटुके फोन मात्र थियो। उनले छोराको मुख देख्नै पाएका थिएनन्। प्रत्यक्ष अनुहार हेर्दै कुराकानी गर्न पाएको भए छोराले भनेको मान्थ्यो होला कि भन्ने उनलाई अझै पनि लागिरहेको छ। 23 गते बिहान गौरवकी दिदीले उनलाई आज आन्दोलन छ, क्लास नजाऊ भनेर भनेकी थिइन्। तर उनले होइन केही हुन्न, म जान्छु, फर्केर आएर खाना खान्छु भन्दै कोठाबाट निस्केका थिए। यसरी पढ्न गएका गौरव त्यसपछि कहिल्यै फर्केर आएनन्। 24 गते गाउँका केही मान्छेले वासुदेवलाई गौरव रक्ताम्बे भएको भिडियो देखाउँछन्। त्यो देख्दा पनि उनले आश मार्दैनन्। उनलाई छोरो घाइते भएर उपचार गरिरहेको होला भन्ने लाग्छ। तर साँझसम्ममा ती वृद्ध बाआमाले थाहा पाउँछन् कि उनीहरूको एकमात्र सहारा गौरवलाई दिन दहाडै गोली ठोकेर मारियो। बुढेसकालमा आफ्नो छोरो गुमाउनुको पीडा कुन चाहिँ बाआमाले सहन सक्छन् होला र? गौरवको मृत्युले अहिले उनको घर परिवार सँगसँगै पुरै गाउँ नै शोकमा डुबेको छ। काठमाडौँको टेकु स्थित एउटा घरमा भाद्र 23 गते बिहानै 23 वर्षीय रसिक खतिवडा आफ्नो आमा रचना खतिवडासित भान्सा कोठामै थिए। होटल म्यानेजमेन्टको अध्ययन सकेर रसिक ठमेल स्थित नातेदारको होटलमा काम गरिरहेका थिए। एक छोरा र एक छोरी सहित रचना खतिवडा र उनको श्रीमान पुरुषोत्तम खतिवडा करिब 22 वर्ष अगाडि काभ्रेदेखि काठमाडौँ आएका थिए। पुरुषोत्तम टेलिकममा काम गर्थे। उनको जागिर धादिङमा थियो अनि रचना आफू चाहिँ टेकुमा किराना पसल चलाएर बसेकी थिइन्। जेठी छोरी रसिला खतिवडा छेत्रीको बिहे भइसकेको थियो। उनी अस्ट्रेलियामा थिइन्। 3 वर्षदेखि आफ्नो भाइसँग भाइटिका मनाउन नपाएकाले यसपालि परिवारसँग दसैँ तिहार धुमधामसँग मनाउने उनको सपना थियो, जसको लागि उनले सबै बन्दोबस्त मिलाइसकेकी पनि थिइन्। यता रसिक पनि दिदी आउने खबरले निकै खुसी भएका थिए। दिदीको लागि कुर्ता किनेर उनले राखी पनि सकेका थिए। एक्लो छोरो अनि त्यही माथि कान्छो रसिक घरमा सबैको प्यारो थियो। घरमा प्राय आमा छोरा मात्रै हुने भएकाले गफ गर्ने साथीदेखि लिएर छोरो पनि आमाको लागि रसिक सबै थोक थिए। भाद्र 23 गते बिहान 11 बजेतिर रसिक 81 आमालाई खाना पस्किदिनु भनेर हतार गर्न थाल्छन्। खाना पनि हतार हतार खाएको देखेर रचनाले किन हतार गरेको भनेर सोध्छिन्। रसिकले म जेन्जी आन्दोलनमा जान लागेको, साथीहरू मलाई लिन आउँदैछन् भनेर भन्छन्। आन्दोलनमा जान आँटेको सुन्ने बित्तिकै रचनाले रसिकलाई नजा भनेर भन्छन्। तर रसिकले जान ढिप्पी गर्छन्। मेरा सबै साथीहरू जाँदैछन्, यो आन्दोलन हाम्रै लागि हो मम्मी, हामी विदेश जानु नपरोस् भनेर यो आन्दोलन भएको, त्यसैले हामी जानुपर्छ, रसिकले भनेका थिए। रसिकले खाना खाँदै थिए। एउटा बाइकमा उनका 2 जना साथीहरू घर अगाडि नै आइपुग्छन्। छिटो छिटो खाना सकेर उनी म निस्किए 2 बजे फर्कन्छु भनेर घरबाट निस्कन्छन्। प्राय सधैँ 2 बजे खाजा खाने बेला हुन्थ्यो। रचना पसलमा बस्ने हुँदा रसिक आफैले 2 बजे चिया र खाजा बनाएर आमालाई खुवाउँथे। रसिक घरबाट निस्किएपछि रचना घरको काममा व्यस्त हुन्छन्। करिब 1:30 बजेतिर उनले रसिकलाई फोन गर्छिन्। फोन उठ्छ। उताबाट मानिसको चर्को आवाज र वाल्ला मात्रै सुनिन्छ। त्यसपछि उनले फोन राख्छिन्। अब 2 बज्छ। रसिक घरमा आइपुगेकै हुँदैनन्। रचनाले पटक पटक रसिकको फोनमा फोन गर्छन्, तर फोन लाग्दैन। रचना छटपटिन थाल्छिन्। कहिले कोठा, कहिले तल, कहिले छतबाट छोरो आयो कि भन्दै हेरिरहन्छन्, तर रसिक भने आउँदैनन्। एकैचोटि 4 बजेतिर रसिकका साथीहरू बाइकमा घर अगाडि आइपुग्छन्। उनीहरूले रचनालाई रसिकको ज्याकेट र मोबाइल दिन्छन् र रसिक एकछिनमा आउँछ, बाटोमा छ भनेर भन्छन् अनि त्यहाँबाट जान्छन्। साँझको 6 बजिसकेको हुन्छ। रसिक अझै घर आइपुगेको हुँदैन। रचना अत्तालिन्छन्। उनको शरीर काँपिरहेको हुन्छ। अस्ट्रेलियामा भएकी छोरी रसिलाले पनि तारन्तर रचनालाई फोन गरेर भाइ आयो भन्दै सोधिरहेकी थिइन्। त्यति बेलासम्म रचनाले कुनै अनिष्टको आकलन गरेकी थिएनन्। छोरो एकछिनमा आउला,
भोकै होला भनेर सोच्दै उनले खाना बसाउँछिन् र छोरालाई पर्खिन्छन्। उता अस्ट्रेलियामा भएकी छोरी रसिलाले सामाजिक सञ्जालभरि गोली चलेको, एकपछि अर्को गर्दै युवाहरू ढलेको, रगतको खोला भएको हेरिरहेकी थिइन्। भाइ पनि आन्दोलनमा गएको उनलाई थाहा थियो। उनी पनि आत्तिएकी थिइन्। एक्कासी उनको फिडमा एउटा भिडियो आउँछ। छातीमा मम्मी र बाबाको नामसहित इगलको ट्याटु बनाएका ती लम्पसार व्यक्तिको छातीमा गोली लागेको थियो अनि अर्को गोली चाहिँ कोखामा लागेको थियो। ट्याटु देखे पछाडि रसिलाले आफ्नो भाइ रसिकलाई चिनिहाल्छिन्। उनको होस उठ्छ। आफूलाई सम्हाल्दै उनले आमा रचनालाई फोन गर्छिन्। यो पटक भाइ आयो कि आएन भनेर रसिलाले आमालाई सोध्नै पर्दैन थियो। उनले आमालाई अलिकति खाना खानु भनेर भन्छिन्, तर रचनाले छोरो नुहाएसम्म खाना खान्न भनेर भन्छिन्। भाइको मृत्युको खबर रसिलाले आफ्नो मुखले भन्न सक्दिनन्। रसिकाले नुहातिनु है मम्मी, तपाईँलाई एउटा भिडियो पठाउँछु हेर्नु है भनेर भन्छिन्। भिडियोमा रक्ताम्बे अनि लम्पसार रसिकलाई CPR दिँदै थियो। मुटुको टुक्रा जस्तो छोरालाई त्यस्तो हालतमा आमाले कसरी हेर्न सक्थिन् र उनको सातो उठ्छ। हतार हतार उनी रुँदै चिच्क्याउँदै सडकमा निस्किन्छन्। 8 बजिसकेको थियो। सडक सुनसान थियो। कोहालिँदै आत्तिँदै रचना सडकमा यताउता गर्दै थिइन्। यतिकैमा एकजना मोटरसाइकलमा त्यही आइपुग्छन्। मोटरसाइकल चालकलाई सबै कुरा भने पछाडि रचनालाई ती व्यक्तिले ट्रमा सेन्टर पुर्याउँछन्। ट्रमा सेन्टर अगाडि मान्छेहरूको भिड थियो। त्यही भिडमा रचना पनि छोरोको नाम लिँदै चिच्क्याउँदै मिसिन्छन्। ट्रमा सेन्टरमा रसिकको पत्तो लाग्दैन। त्यसपछि उनी एभरेस्ट हस्पिटल पुग्छिन्। त्यहाँ पनि रसिक भेटिँदैनन्। रुदा रुदा रचना गलिसकेकी थिइन्। उनी अर्ध बेहोस जस्तै भइसकेकी थिइन्। त्यसपछि छोरोलाई खोज्दै उनी टिचिङ अस्पताल पुग्छिन्। टिचिङ पुगेर मेरो छोरो खोइ भन्दै चिच्याउँछिन्। रचना आफै निकै कमजोर भएको कारण उनी हस्पिटलमै बेहोस हुन्छन्। केही समय पछाडि उनको होस आउँछ। यतिन्जेलसम्ममा केही आफन्त पनि हस्पिटल आइपुगेका हुन्छन्। हस्पिटलबाट भोलि बिहान 8 बजे आउनु भनेर उनीहरूलाई घर फर्काइन्छ। रचना घर फर्किँदा रातिको 11 बजेको थियो। उनी रातभरि सुत्न सक्दिनन्। आँखा झिमिक पनि नगरी भोलिपल्ट भाद्र 24 गते उनी बिहान 8 बजे फेरि टिचिङ हस्पिटल पुग्छिन्। हस्पिटल पुगेर खोजी नीति गर्ने क्रममा उनलाई शवगृह लगिन्छ। एकजना डाक्टरले उनलाई सोध्छन्, तपाईँको छोरोको हातमा ट्याटु छ? रसिकको हातमा ट्याटु थियो। रचनाले हो छ भनेर मुन्टो हल्लाउँछिन्। छाती र कोखामा गोली लागेको मृतक रसिकलाई देख्ने बित्तिकै रचना फेरि बेहोस भएर डल्छिन्। उनको होस 1 दिनपछि मात्रै आउँछ। कहिल्यै केही कसैको बिगार नगरेको रसिकलाई परिवारले कहिल्यै गाली समेत गरेको थिएन। त्यस्तो माया गरेर हुर्काएको मुटुको टुक्रा जस्तो छोरोलाई छातीमा गोली ठोकेर मारेको कुरालाई उन चाहिँ आमाले स्वीकार्न सक्छिन् होला र। भाद्र 23 र 24 गतेको जेनजी प्रोटेस्टको दौरान नेपालैभरि घाइते हुने र मृत्यु हुने उनीहरू जस्ता सयौं छन्। ती सबैको परिवारमा कहिल्यै भुल्न नसक्नेको पीडा छ, जसको बोध केवल महसुस गर्नेहरूले मात्र बुझ्छन्। मृत्यु भएका मध्ये 45 जनालाई नेपाल सरकारले जेनजी सुशासन योद्धा भनेर शहीद घोषणा गर्यो। ती सबै वीर योद्धाहरू यो म्यापमा देखाए जस्तो नेपालको पूर्वदेखि पश्चिम अनि हिमालदेखि तराई सबैतिर छन्। उनीहरू सबै र हजारौं घाइतेहरूको घरमा कथा उस्तै छ। उनीहरूले सुशासन, जवाफदेहिता र भ्रष्टाचार रहित प्रणालीको लागि आवाज उठाएका थिए। गणतन्त्रमा यी आवाजहरूले ठाउँ पाउनुपर्ने थियो, सुरक्षा पाउनुपर्ने थियो, सुनुवाई हुनुपर्ने थियो। तर जब आवाज चुल्यो, आवाजलाई बन्द गराउन गोली चलाइयो। आज पनि जेनजी सहितका परिवारका घाउ हालै छन्। कति आमाहरू अझै पनि छोरा आउँछ कि भनेर बाटो हेर्दै बसेका छन्। कति बुबाहरू भित्रभित्रै टुक्रिएका छन् तर आँसु देखाउन सकेका छैनन्। कति दिदीबहिनीको भाइटिकाको थाली अब सधैँको लागि खाली भएको छ। कति दाजुभाइहरूको आँट अब सधैँको लागि कमजोर भएको छ। सपना मासिएका छन्, सहारा टुटेका छन्, घरको मूल खम्बा भाँचिएको छ। निरङ्कुशताको गोलीले प्राण मात्रै खोसेन, घर खोस्यो, आशा भरोसा खोस्यो, भविष्य खोस्यो। आजसम्म दोषी को हो भन्ने प्रश्न दोसाँधमा अल्झिएकै छ। मरेको जीवन फर्केर त आउँदैन, तर न्यायले कम्तीमा ती रुँदा रुँदा पोलेका आँखालाई केही शीतल पार्थ्यो कि। त्यसैले यो चुनाव केवल सत्ता परिवर्तनको माध्यम मात्र हुनु हुँदैन। हिजो गोली चलाउनेहरूले हाम्रा युवाहरूको प्राण खोसेका थिए। अब हामीले हाम्रो भोट मार्फत उनीहरूको शक्ति खोज्नुपर्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।